गत सोमबार बिहान धरान उपमहानगरपालिका 11 स्थित घरको कोठामा 22 वर्षीय सोनी लिम्बु मृत फेला परिन्। सोनीको घरपट्टिको आफन्तले उनले आत्महत्या गरेको बताएका छन्। तर सोनीका साथीहरू र माइती पक्षले भने आत्महत्या नभई सोनीको हत्या भएको दावी गरेपछि घटनाले नयाँ मोड लिएको छ। नमस्कार दर्शकबिनहरू, यति बेला हजुरले हेर्दै हुनुहुन्छ कपिलवस्तु न्युज नेपाल। कपिलवस्तु न्युज नेपाललाई लाइक सेयर अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। माइती पक्षले मङ्गलबार सोनी मृत्युबारे सत्य तथ्य छानबिन गर्न माग गर्दै इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएका थिए। तर अपराधीले छानबिन नथालेको सोनीको काका टेकराजको भनाइ छ। काका टेकराजका अनुसार सोनीको मृत्यु भएपछि पनि घरपट्टिबाट माइती पक्षलाई जानकारी गराएको थिएन। सिङ्गापुरबाट आफन्तले खबर गरेपछि मात्र जानकारी पाएको उनले बताए। उनले भने सूचना ढिलो पाइयो, त्यसैले यहाँ आउँदा पनि ढिलो भयो। ढोका खोलेर छोरीको शव हेर्दा ओछ्यानमा सुताइएको थियो। सबै कुरा हेर्दा आत्महत्या जस्तो लागेन। उनका अनुसार घरपट्टिका आफन्तले ढोका खोलेर हेर्दा सोनी झुन्डिएको देखेपछि हतार हतार तल झर्दा ताती थियो, तर झरिसकेपछि चिसो भएको बताएका थिए। टेकराज भन्छन्, झुन्डिएको ठाउँबाट झारिएको हो भने किन तुरुन्तै हस्पिटल लगिएन? आफै मारेको घोषणा गर्ने कि अस्पताल पुर्याउने, त्यहीँबाट हामीले शङ्का लाग्यो। उनका अनुसार परिवारले सुरुमा डोरी काटेर झारेको बताएका थिए, तर पनि झुन्डिएको भनिएको सल काटिएको थिएन। सलको बाँधिएको भाग फुकाइएको पनि थिएन। हामीले नाप्दा बाँधिएको भाग 18 इन्चको गोलाइ छ, तर त्यतिमा टाउको अड्डिँदैन। झुन्डिएर मर्नेको आँखाबाट आँसु, ऱ्याल, सिगान वा दिसा पिसाब निस्किन्छ भन्छन्, त्यो पनि देखिएन। टेकराज भन्छन्, झुन्डिने मान्छेको घाँटीमा यो आकारको दाम बन्छ रे, तर सोनीको घाँटीमा गोलो आकारको दाग छ। सोनीको हत्या भएको आशंका लागेपछि माइती पक्षले मुचुल्कामा समेत सही गर्न मानेन। घटनाको यथार्थ छानबिन नभएसम्म शव नउठाउने माइती पक्षको अडान थियो। त्यसपछि प्रहरीले शव उठाएर लगेको थियो। काका टेकराज भन्छन्, हामीले जनप्रतिनिधि, स्थानीयवासी, मानव अधिकार कर्मी, पत्रकार सबैको मुचुल्का गर्यो अनि सही गर्छौँ भनेका थियौँ, तर प्रहरीले त्यसो नगरेपछि हामीले सही गरेनौँ। हाम्रो रोहोभर बिना शव उठाइयो, यसमा हाम्रो आपत्ति छ। प्रहरीको व्यवहारबाट समेत असन्तुष्ट बनेका माइती पक्षले बुधबार बिहान छतरे समाजमा छलफल गरी तुरुन्तै छानबिन नथाले आन्दोलनमा उत्रिने निर्णय गरेको काका टेकराज बताए। प्रहरीले भने घटनाको सत्य तथ्य छानबिन हुन बताएको छ। भन्दै दर्शकबिनहरू, आजका लागि यति। हस्त नमस्कार।